नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। नेपालमा थप 12,338 जनामा कोरोना संक्रमण, 4 जनाको मृत्यु। सक्रिय संक्रमितको संख्या 57,000 नाघ्यो। कोरोनाको हटस्पट भन्दा पनि काठमाडौँमा स्वास्थ्य मापदण्ड पालना भएन। सार्वजनिक सवारी साधनमा चरम लापरवाही। यसै कारणले भइरहेको हुनाले संस्था गर्ने एउटा प्रयत्न हो यो। कोरोनाका कारण त्रिभुवन विश्वविद्यालयको सबै परीक्षा रोकियो। लोकसेवाका लिखित परीक्षा पनि माघ मसान्तसम्म स्थगित। मध्य प्रदेशमा नेकपा एमाले र लोसपा बीच बनियो गठबन्धन। राष्ट्रिय सभा निर्वाचनमा साझा उम्मेद्वार बनाउने सहमति। लगातार 2 दिन घटेको शेयर बजारमा फेरि सुधार। नेप्से परिसूचक 33 अङ्कले बढ्यो। 5 अर्ब 77 करोडको कारोबार। पाकिस्तानको रावलपिण्डी अदालतद्वारा एक महिलालाई मृत्युदण्डको सजाय। सामाजिक सञ्जालमा ईश्वरको निन्दा गरेको अभियोग। र आहारा गोल्ड कपमा एपीएफको विजय सुरुवात। आयोजक सहारा क्लब 2-0 पराजय। अब खबरको सिलसिला प्रारम्भ गरौं कोरोना संक्रमण सम्बन्धी प्रसङ्गबाट। नेपालमा कोरोना संक्रमण अहिलेसम्मकै उच्च दरले बढेको छ। कुल 23,293 जनाको नमुना परीक्षण गर्दा 12,338 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। परीक्षण गरिएका मध्ये 50% भन्दा बढीमा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 21,700 नमुनाको पीसीआर परीक्षण गर्दा 10,052 तथा 6,490 नमुनाको एन्टिजेन परीक्षण गर्दा 2,286 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,95,888 पुगेको छ। नयाँ संक्रमित मध्ये 6,961 जना काठमाडौँ उपत्यकाका मात्र छन्। काठमाडौँमा 5,001, ललितपुरमा 1,130 तथा भक्तपुरमा 850 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा कोरोनाका कारण थप 4 जनाले ज्यान गुमाएका छन् भने हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,632 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 649 जना कोरोना मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना निको हुनेको संख्या 8,18,809 पुगेको छ। देशभर सक्रिय संक्रमितको संख्या बढेर 57,228 पुगेको छ। कोरोना भाइरसको तेस्रो लहर सुरु भएसँगै बालबालिकामा अत्याधिक मात्रामा संक्रमण देखिन थालेको छ। कान्ति बाल अस्पतालमा हाल कोभिड संक्रमित 12 बालबालिकाको उपचार भइरहेको छ। 1.5 सातादेखि कोभिड जस्तो लक्षण लिएर आउने बालबालिकाको संख्यामा वृद्धि भएको अस्पतालले जनाएको छ। ठूला अस्पतालहरूका बहिरङ्ग विभागमा आउने लक्षण भएका 11 वर्ष मुनिका बालबालिकाको परीक्षण गर्दा करिब 80% भन्दा बढीमा कोरोना संक्रमण देखिन थालेको हो। 12 वर्ष मुनिका धेरै जसोमा अत्याधिक जिउ दुखाइ, ज्वरो, रुघाखोकी, घाँटी दुख्ने, खसखस गर्ने, कसैमा टाउको दुखाइ, हल्का वान्ता हुने र पखाला लगायतका लक्षण देखिने गरेको छ। संक्रमित बालबालिकाको संख्या उच्च रहे पनि उनीहरूको स्वास्थ्यमा धेरै जटिलता भने नदेखिएको चिकित्सकहरूको भनाइ छ। बालबालिकाले आफ्नो समस्या प्रष्टसँग भन्न नसक्ने हुँदा स्वास्थ्यमा जटिलता देखिने जोखिम चिकित्सकहरूले औल्याएका छन्। खोपको दायराभन्दा बाहिर रहेका 12 वर्ष मुनिका बालबालिकामा संक्रमणको जोखिम बढी देखिएको छ। सरकारले करिब 2 महिना अघि मात्र 12 देखि 17 वर्ष उमेर समूहका बालबालिकालाई फाइजर खोप दिन सुरु गरे पनि त्यो मुनिकाले खोप पाएका छैनन्। 12 वर्ष मुनिका बालबालिकाका लागि पनि सरकारले फाइजर खोप खरिद प्रक्रिया अघि बढाएको छ।
काठमाडौँ महानगरपालिकाले कोरोना संक्रमणको तेस्रो लहर रोकथाम तथा न्यूनीकरणका लागि सरकारले स्थानीय तहसँग समन्वय नगरेको आरोप लगाएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले कोभिड-19 को तेस्रो लहर रोकथाम तथा न्यूनीकरणका लागि सरकार तथा जिल्ला प्रशासनले कुनै प्रकारको समन्वय नगरेको आरोप लगाएका हुन्। सरकारी निर्णय कार्यान्वयन गर्ने प्रमुख जिम्मेवारी स्थानीय तहको भए पनि सरकारले पछिल्लो समय कोभिड-19 को सन्दर्भमा गरेका कुनै पनि निर्णयमा महानगरको सल्लाह तथा सुझाव नलिएको उनको भनाइ छ। जति क्षति होला भनेर अनुमान गर्यो धेरै न्यून मात्र हामीले क्षति गर्न दियो। त्यो बेला पनि हामीले सबै हामीसँग सल्लाह गर्थ्यौँ र त्यो बेला पनि हामी यहाँ मात्र होइन कि तल्लो तहमा पनि जिल्ला प्रशासन कार्यालय पनि हामीसँग सल्लाह गरेर हाम्रो सल्लाह अनुसार चल्थ्यो। हामीले यो गर्ने भन्थ्यौँ, जिल्ला प्रशासन कार्यालय त्यही अनुसारको योजना बनाउँथ्यो। अहिले चाहिँ अलिक समान्तर रूपमा हिँडिरहेको हो कि जस्तो, या त स्थानीय तह स्थानीय सरकार भने केही पनि होइन जस्तो उहाँले गर्ने अनि माथि गरे नगरे नगर भने जस्तो हो कि जस्तो चाहिँ अनुभूति भएको छ। उनले कोभिड-19 विरुद्धको खोप दिन ढिलाइ भइरहेको भन्दै महानगरपालिकालाई खोपको जिम्मेवारी दिए सहज रूपमा सबैलाई खोप दिन सक्ने पनि बताए। प्रमुख साक्यले काठमाडौँ उपत्यकामा कोभिड-19 को संक्रमण बढ्ने भएकाले उपत्यकाभित्र बाहिर हुने आवत जावतमा गृह प्रशासनले कडाई गर्नुपर्ने पनि बताए। काठमाडौँ जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीले मन्त्री परिषदको निर्णयले जिल्ला प्रशासन कार्यालय अथवा DCCMCलाई तोकेको जिम्मेवारी अनुसार नै काम गरेको बताए। उनले सबैको आफ्नो भूमिका, काम, कर्तव्य र अधिकार स्पष्ट भएकाले समन्वयनको अभाव नभएको जिकिर गरे। मात्रैमा हामी बढी प्राथमिकतामा छौँ, अहिले त्यसलाई प्राथमिकता दिइरहेका छौँ। त्यो प्राथमिकता क्रममा DCCMCलाई तोकिएको जिम्मेवारी कार्यान्वयनको चरणमा गइसकेको छ। अब अन्य चाहिँ निकायहरू जुन तोकिएका निकायहरू छन् उहाँहरू पनि आफ्नो आफ्नो ढङ्गले चाहिँ कार्यान्वयन गरिरहनु भएको छ। ती तोकिएका जिम्मेवारीहरू अहिले प्रभावकारी रूपमा कार्यान्वयन गर्ने विषय नै महत्त्वपूर्ण हो जस्तो लाग्छ। उनले जिल्ला प्रशासन कार्यालय काठमाडौँले सरकारको निर्णयलाई प्रभावकारी कार्यान्वयन गर्नुपर्नेमा जोड दिएको र अन्य निकायहरूले पनि तोकिएको जिम्मेवारी अनुसार नै काम गरिरहेको बताए। जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनस्वास्थ्यको मापदण्ड पालना गरे नगरेको सम्बन्धमा अनुगमन गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी दीपक पौडेलको नेतृत्वमा बिहिबार काठमाडौँको नयाँ बानेश्वर क्षेत्रमा अनुगमन गरिएको हो। अनुगमन टोलीले बानेश्वर क्षेत्रमा सञ्चालित विभिन्न प्रकारका पसलहरू, होटल, रेस्टुरेन्ट, सपिङ मल लगायत सार्वजनिक सवारी साधनमा समेत अनुगमन गरेको छ। व्यक्ति आफै सचेत भएर स्वतस्फूर्त रूपमा स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्ने, घरभन्दा बाहिर ननिस्कने, मास्क लगाउने, सेनिटाइजर लगाउने, आफ्नो परिवारलाई पनि अनावश्यक रूपमा बाहिर हिँडडुल गर्न नदिने, हिँडडुल नगर्नु भन्ने एउटा चाहिँ सचेतना सबैबाट प्रदान हुने हामीले अपेक्षा गर्छौँ। जिल्ला प्रशासन कार्यालयले अनुगमनलाई निरन्तरता दिने जनाएको छ। कोभिड-19 को तेस्रो लहरलाई कम गराउन र जनस्वास्थ्यको मापदण्ड पालना गराउन प्रशासन लागि परेको सहायक प्रमुख जिल्ला अधिकारी पौडेलले बताए। पछिल्लो समय कोरोना संक्रमणको तेस्रो लहर तीव्र रूपमा फैलिरहेको छ। दैनिक 11,000 को हाराहारीमा संक्रमित थपिएका छन्। सर्वसाधारणले प्रयोग गर्ने सार्वजनिक यातायातमा भने स्वास्थ्य मापदण्ड पालना गरेको पाइँदैन, जसले गर्दा थप संक्रमण बढ्ने जोखिम देखिएको छ। उपत्यकाका 3 जिल्ला प्रशासन कार्यालयले कोरोना संक्रमणको तेस्रो लहर बढ्दै गएपछि नयाँ आदेश जारी गरेको छ। तर उपत्यकामा चल्ने अधिकांश सवारी साधनहरूमा यस नियमको पालना भएको देखिँदैन। दृश्य काठमाडौँ शहरको, जहाँ दैनिक लाखौंको संख्यामा एक ठाउँबाट अर्को ठाउँमा पुग्न यात्रुहरूले सार्वजनिक यातायातको प्रयोग गर्छन्। सार्वजनिक यातायातमा स्वास्थ्य मापदण्ड पालना नहुँदा कोरोना संक्रमणको जोखिम बढेको छ। कोरोनाको जोखिमबाट बच्न भन्दै सरकारी स्तरबाट स्वास्थ्य मापदण्डका नियमहरू पनि बनाइएका छन्। यस्ता नियमहरू बनाइए पनि सार्वजनिक यातायातमा यसको फिटिक्कै पालना भएको पाइँदैन। अब मैले त राम्रैसँग अप्नाइरहेको छु के अरे, अब ठिकै छ। अब धेरै जस्तो मान्छेहरूले चाहिँ राम्रैसँग अप्नाइरहेछन्,
अब कोहीले राम्रोसँग अपना छैन। अब उनीहरूले अब कोरोना सार्ने, आफैलाई नि लाउने अथवा अरूलाई नै फैलाउने कामहरू गरिरहेका छन्। मास्क भन्न महँगो खालको छ। यहाँ मास्कले 10 रुपियाँ पर्छ, यो कति 200 रुपियाँ पर्छ हैन। दाइ मास्क किन नलगाउनु भएको? यतिकै नि किन नलाउनु? कोरोनाको समय छ। कोरोना हामीलाई लाग्दैन नि त। सरकारले मङ्गलबार रातिदेखि लागू हुने गरी जारी गरेको नयाँ आदेशमा सार्वजनिक यातायातले सिट क्षमताभन्दा बढी यात्रु नराख्ने, अनिवार्य मास्क लगाउनु पर्ने, सवारी साधनको ढोकामा सेनिटाइजरको व्यवस्था गर्नुपर्ने, मास्क नलगाउने व्यक्तिलाई यातायातभित्र प्रवेश नदिने लगायत आदेश जारी गरेको छ। अझ सम्भव भए एन्टिजेन परीक्षण समेत गराउन भनिएको छ। तर उपत्यकामा चल्ने अधिकांश सार्वजनिक यातायातमा ठ्याक्कै यसको विपरीतका दृश्यहरू देखिन्छ। त्यसो भएर नि फुलेको हुन्छ नि थाहा छैन अब कसरी भन्ने। अब जस्तै मास्क पनि राम्रोसँग लगाउनु भएको छैन हजुरले। मास्क यसरी लगाउने, अब कसरी लगाउनु पर्छ? अपने रहने अब मास्क लगाइहाले छ, सेनिटाइजर हातमा दलेर बिहान दौडिहाले छ। यस्तो छ। आदेशमा भनिए जस्तो ढोकामा सेनिटाइजरको व्यवस्था त परको कुरा, चालक, सहचालक र यात्रुहरूले मास्क समेत लगाएको देखिँदैन। सार्वजनिक सवारी मात्र नभई अन्य बजार तथा सार्वजनिक स्थलमा समेत कोरोनाको जोखिमलाई बढाउने कार्य आम नागरिकबाट भएको देखिन्छ। सरकारले आदेश जारी गर्नुभन्दा पनि पालना गराउनतर्फ सक्रिय हुनुपर्ने देखिन्छ। क्यामेरामा कुमार मानन्धरको साथमा निशा देउजाको रिपोर्ट। त्रिभुवन विश्वविद्यालयले पूर्व निर्धारित सबै परीक्षा स्थगित गर्ने निर्णय गरेको छ। परीक्षा नियन्त्रण कार्यालयले बिहिबार एक सूचना जारी गर्दै माघ 9 गतेदेखि अर्को सूचना प्रकाशित नभएसम्मका लागि सबै परीक्षा स्थगित गर्ने निर्णय गरेको हो। कोरोना संक्रमण बढ्दै जाँदा त्रिविका परीक्षा नरोकिएको भन्दै चौतर्फी रूपमा परीक्षा स्थगित गर्न माग भएको थियो। विद्यार्थी, कर्मचारी एवं प्राध्यापक समेत संक्रमित भएका कारण त्रिवीको केन्द्रीय परीक्षा सञ्चालन समितिको बैठकबाट हाल सञ्चालित वार्षिक तथा सेमेस्टर प्रणालीका सम्पूर्ण परीक्षाहरू माघ 9 गतेदेखि अर्को सूचना प्रकाशित नभएसम्मका लागि स्थगित गर्ने निर्णय गरिएको हो। महानगरीय ट्राफिक प्रहरी महाशाखाले कोरोना महामारीलाई मध्यनजर गर्दै नागरिक सचेतना अभियान सुरु गरेको छ। बिहिबार कोरोनाको जटिलतालाई मध्यनजर गर्दै महाशाखाले कोरोनाबाट बच्नका लागि आम नागरिकहरूलाई मास्क लगाउन अनुरोध गर्दै नागरिक सचेतना अभियान सुरु गरेको हो। महाशाखाले सवारी साधनमा मास्क अनिवार्य लगाउन आग्रह गरिएको पर्चा तथा पम्पलेटहरू समेत टाँसेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक उमेशराज जोशीले कोरोना महामारी बढिरहेकाले आम नागरिकहरूलाई सचेत गराउन यो अभियान सुरु गरिएको बताए। अहिले कोरोनाको बिक्री बढिरहेको बेला मान्छेलाई थाहा हुन्छ, तर त्यो कुरा भनेन भने मान्छेलाई त्यो प्रति सजग हुँदैन र यो पढ्छन् सबैले मास्कको महत्त्व र अहिले कोरोना फैलिने मेन कारण चाहिँ त्यसै कारणले भइरहेको हुनाले सेनिटाइज गर्ने एउटा प्रयत्न हो यो। त्यस्तै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौलाले ट्राफिक प्रहरी र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ कर्मचारी मजदुर सङ्घहरूले कोरोनाबाट बच्नका लागि मास्क अनिवार्य लगाउनका लागि सचेत गराइएको बताए। देशभरिका यातायात मजदुर, कर्मचारी, चालक, सहचालक सबै साथीहरूले अनिवार्य रूपबाट यो मास्क लगाइदिनुहोस्। यो हाम्रो लागि हो, यो अरू कसैको लागि होइन। अनि त्यस्तै गरेर जो यात्रुहरू सवार गर्दै हुन्छ, यात्रा गर्दै हुन्छ, त्यो यात्रुले अनिवार्य रूपबाट मास्क प्रयोग गर्नुहोस्। महासचिव सिटौलाले सवारी साधनमा यात्रा गर्ने यात्रु, सवारी चालक र सहचालकहरूले मास्क नलगाएको पाइएमा कानुन अनुसार कारबाही गर्नुपर्ने पनि बताए।
मध्य प्रदेशमा राष्ट्रिय सभा निर्वाचनका लागि नेकपा एमाले र लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपाले गठबन्धन गरेको छ। बिहिबार नेकपा एमाले र लोसपाले संयुक्त रूपमा एक पत्रकार सम्मेलनको आयोजना गरी राष्ट्रिय सभा निर्वाचनका लागि गठबन्धन गरिएको जानकारी दिएको हो। यी दुई दलबीच महिला समूहको उम्मेद्वार लोसपालाई दिने र अन्य समूहको उम्मेद्वार एमालेलाई दिने सहमति भएको छ। कार्यक्रममा नेकपा एमालेका सचिव रघुवीर महासेठले आफ्नो पार्टी सरकारमा हुँदा मधेसको विकासको लागि काम गरेको दाबी गरे। चाहे मधेश के सवाल में जे प्रकार से नेकपा एमाले अगाडि बढ़ रहल छै, सब क्षेत्र में जैमे लोसपा के सेहो सहमति छै और दुनू पार्टी करीब करीब सलाह क सरकारों में छलै, तहु बेर में विकास के बहुते एजेंडा एहि मधेश में देल गेलै। त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टी नेपालका नेता जितेन्द्र सोनालले नेकपा एमालेसँग सहकार्य गरेर मधेसको भावनाको उत्पीडनमा परेका मानिसहरूको आदिवासी, दलित, जनजाति, मधेसी, महिला, मुस्लिम, थारूहरूको भनाई सरकारमा लैजाने पनि सरकार लोक कल्याणकारी नहीं होना चाहिए, लेकिन आज आपका क्या गतिविधि हो रहा है? मैं ये तमाम विषय खाली छुआ मात्र कि हम लोगों ने लोसपा ने जिस प्रकार से मधेश के भावना को, उत्पीड़न में पड़े हुए लोगों को, आदिवासी, दलित, जनजाति, मधेसी, महिला, मुस्लिम, जनजाति, थारू के भावनाओं को जिस प्रकार से सम्मान करके यहाँ से लेकर के केंद्र तक हम लोग उठा रहे हैं और उसके लिए हम लोग सहपाठी खोज रहे हैं। नेता सोनालले मधेसका जनताको अधिकारको लागि आफ्नो पार्टी गम्भीर रहेको बताए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। साताको अन्तिम कारोबार दिन नेप्से परिसूचक उकालो लागेको छ। अघिल्लो 2 दिन लगातार गिरावट आएको शेयर बजारमा आज नेप्से परिसूचक 33.03 अङ्क बढेर 2931.34 बिन्दुमा पुगेको छ। आज 229 कम्पनीको 5,77,31,20,000 रुपैयाँ बराबरको 1,59,89,000 किता शेयर खरिद बिक्री भएको छ। 13 उपसमूहको परिसूचक मध्ये 11 उपसमूहको परिसूचक बढेको छ भने 2 उपसमूहको परिसूचक घटेको छ। 3 कम्पनीको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। मैलुङखोला जलविद्युत कम्पनी, तेह्रथुम पावर कम्पनी र बुद्धभूमि नेपाल हाइड्रो पावरको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। त्यसैगरी न्यादी हाइड्रो पावरको शेयर मूल्य करिब 9% बढेको छ भने गुराँस लाइफ इन्सुरेन्सको शेयर मूल्य करिब 8% बढेको छ। सबैभन्दा बढी विकास बैंक उपसमूह 3.36% बढेको छ। सबैभन्दा धेरै आयामी जनरल इन्सुरेन्सको 22 करोड 20 लाख रुपैयाँ भन्दा बढीको शेयर कारोबार भएको छ। सम्झौता अनुसार काम सम्पन्न नगरेको भन्दै सरकारले विभिन्न 7 कम्पनीलाई कालो सूचीमा राखेको छ। विभिन्न कार्यालयको सिफारिसमा सार्वजनिक खरिद अनुगमन कार्यालयले ती कम्पनीलाई 1 वर्षदेखि 3 वर्षसम्मका लागि कालो सूचीमा राखेको हो। आजदेखि लागू हुने गरी बालन ब्रदर्स कन्स्ट्रक्सन एन्ड सप्लायर्सलाई 1 वर्षका लागि कालो सूचीमा राखिएको छ। त्यस्तै वरदान कन्सल्टेन्ट एन्ड कन्स्ट्रक्सन 1 वर्षका लागि कालो सूचीमा परेको छ। कालो सूचीमा परेका अन्य कम्पनीमा डायग्नोकेम, जयशम्भू जेबी, ग्रिनटेक प्रोजेक्ट, एनएनसी निर्माण सेवा, शाह निर्माण सेवा तथा आरोग्य कन्स्ट्रक्सन रहेका छन्। आरोग्यलाई 3, जयशम्भूलाई 2 र अन्य कम्पनी 1 वर्षका लागि कालो सूचीमा परेका हुन्। कालो सूचीमा परेका कम्पनीले 1 वर्षसम्म सरकारी निकायको कुनै पनि खरिद तथा निर्माणका कार्यमा भाग लिन पाउने छैनन्। कोरोना कहरका बीच नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएपछि सर्वसाधारण थप मारमा परेका छन्। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको असर
अन्य वस्तुमा पनि देखिने भन्दै सर्वसाधारणहरू चिन्तित भएका हुन्। काठमाडौँ उपत्यकामा पेट्रोलको मूल्य प्रति लिटर 139 रुपैयाँ पुगेको छ भने डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 122 रुपैयाँ पुगेको छ। सरकारले पेट्रोलियम पदार्थको मूल्य बढाएपछि दैनिक जीवनयापनमा पनि यसको असर परेको छ। उपभोक्ताहरूले निरन्तर हुने पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विकल्प खोज्नुपर्ने पनि बताएका छन्। तेल हाल्दाखेरि अब 2500 पर्ने तेल अब चाहिँ 4000 पर्न थालिसक्यो। अब अहिलेको अवस्थामा न गाडीको भाडा बढ्छ न अब चाहिँ चढ्नेलाई गाह्रो, चलाउनेलाई गाह्रो। अब कसलाई आन्दोलन गर्न जाने भन्ने कुरो विषयमा चाहिँ हामीलाई चाहिँ गम्भीरमा भइरहेछ। यत्तिकै पनि हाम्रो पैसाहरू यत्तिकै महँगो भइरहेछ हैन, त्यही माथि देशको ऋण माथि थपिरहेछ, त्यही माथि आफ्नो हाम्रो पकेट खर्च पनि यसमै चाहिँ तिर्नुपर्ने छ। सरकारले के यसको बारेमा के गर्नुपर्ने हो खासमा? यो त अब गाडी अब यो त गाडी नचलाउने भइसक्यो। अब यसको म घोर विरोध गर्दछु। निगमले भने अन्तर्राष्ट्रिय बजारमै वृद्धि भएकाले नेपालमा पनि वृद्धि गरिएको जनाएको छ। निगमले चालु आर्थिक वर्षमै 3 पटक मूल्य वृद्धि गरेको छ भने मूल्य वृद्धिपछि पनि घाटा नहट्ने निगमले जनाएको छ। यसैबीच सरकारले पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गरेको विरोधमा विद्यार्थीहरूले प्रदर्शन गरेका छन्। एमाले निकट अनिराश्य व्यूले लैनचौर स्थित अस्कल क्याम्पस हाताभित्र पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि फिर्ता गर्न भन्दै सरकार विरुद्ध नाराबाजी गरेका हुन्। सोही क्रममा उनीहरूले प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला दहन समेत गरेका छन्। नेपाल आयल निगमले बुधबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल प्रति लिटर 3 रुपैयाँ, डिजेल तथा मट्टीतेल पनि 3 रुपैयाँले बढाएको छ। मूल्य वृद्धिसँगै काठमाडौँ उपत्यकामा पेट्रोलको मूल्य प्रति लिटर 139 रुपैयाँ र डिजेल तथा मट्टीतेलको मूल्य प्रति लिटर 122 रुपैयाँ कायम भएको छ। मुलुकको उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपात तथा पहाडी क्षेत्रमा सामान्य वर्षा भइरहेको छ। पश्चिमी वायुको प्रभावको कारण काठमाडौँ उपत्यका सहित पश्चिमी क्षेत्रमा मौसम बदली भएर वर्षा र हिमपात भइरहेको मौसम विभागले जनाएको छ। काठमाडौँको चन्द्रागिरी लगायतका डाँडाहरूमा सामान्य हिउँ परिरहेको छ। यस्तै पश्चिम र पूर्वी तराई भेगमा हुस्सु कुहिरो लागेको छ। बाक्लो हुस्सुका कारण चिसो बढेकाले तराईको जनजीवन प्रभावित भएको छ। काठमाडौँ उपत्यका सहित देशभर नै चिसो बढेको छ। भोलि पनि देशभर बदलिरही केही ठाउँमा सामान्य वर्षा र हिमाली तथा उच्च पहाडी क्षेत्रमा हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसैबीच प्रतिकूल मौसमका कारण हवाई उडान समेत प्रभावित बनेको छ। बाक्लो तुवालो र कुहिरो लागेकाले पूर्वी तराई भेगका विमानस्थलमा उडान प्रभावित भएको हो। भौतिक पूर्वाधार मन्त्री तथा जनता समाजवादी पार्टीकी नेता रेणु यादवले हिंसा भड्काउने आपत्तिजनक अभिव्यक्ति दिएकी छन्। मधेस बलिदान दिवसका अवसरमा बुधबार रौतहटको गौरमा आयोजित कार्यक्रममा जनमत पार्टीका अध्यक्ष सीके राउतप्रति आक्रोशित बनेकी यादवले अर्को गौर नरसंहार मचाउने चेतावनी दिएकी हुन्। मन्त्री यादवले सीके राउतले फडा उठाएमा त्यही हालत हुने चेतावनी दिएको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। मैं डॉक्टर साहब को यही सिखाती हूँ, कीजिएगा पेशेंट मर जाएगा, आपको घेराबंदी करके आप ही को मार देगा, इसीलिए आपसे बस उसके लिए इतना मैंने कर दिया, इसीलिए सतर्क हो जाएगी। आज हिंसा नहीं करना है, आज हम बलिदानी दिवस मनाने आए हैं और कल हम विजिट करेंगे यहाँ का पुल और सड़क का। नहीं तो तूफान से टकराइएगा तो आपकी वही हालत होगी जो गौ के राइस मिल में हालत हुआ। उस इतिहास को आप न भूलें। तत्कालीन मधेसी जनअधिकार फोरमको नेतृत्वमा भएको 2063 सालमा रौतहटको गौरमा भएको आन्दोलनमा 27 जना माओवादी कार्यकर्ताको मृत्यु भएको थियो। काठमाडौँको सुन्धारा स्थित मुस्लिम समुदायको मदनी मस्जिद रहेको सरकारी जग्गा व्यक्तिको नाममा गरिएको भन्दै मुस्लिम समुदायका अगुवाहरूले सो जग्गा सरकारको नाममा ल्याउन माग गरेका छन्। बिहिबार मुस्लिम आयोग विभिन्न राजनीतिक दलका मुस्लिम समुदायसँग सम्बन्धित 72 संगठनका प्रमुख तथा प्रतिनिधिहरूले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठलाई भेट गरी सुन्धाराको मदनी मस्जिद रहेको जग्गा सरकारको नाममा ल्याउन माग गरेका हुन्। मन्त्री श्रेष्ठले सो
सो जग्गा सरकारको नाममा फिर्ता आउने तथा मस्जिद कायम रहने आश्वासन दिएको मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले बताए। त्यो नाममा हुन सक्दैन र धार्मिक धरोहर पनि हरेक समुदायको आफ्नो चाहिँ अधिकार छ, उसको चाहिँ सम्मान सहित उसले चाहिँ आफ्नो चाहिँ आस्थालाई आफ्नो चाहिँ धर्मलाई अँगाल गर्न सक्छ। त्यसकारणले यो विषयमा हामी अत्यन्तै अहिले चाहिँ गम्भीर भएर सामूहिक रूपमा चाहिँ सबै चाहिँ पार्टीका मुस्लिम नेताहरूदेखि लिएर विभिन्न चाहिँ सङ्घ संस्थाको प्रमुखदेखि लिएर सबैको चाहिँ सामूहिक रूपमा चाहिँ मन्त्रीज्यूलाई ध्यान आकर्षण गराइएको छ। मुस्लिम समुदायका अगुवाहरूले सो जग्गा छिट्टै सरकारको नाममा आउनेमा विश्वास व्यक्त गरेका छन्। नेकपा माओवादी केन्द्रका नेता देवप्रसाद गुरुङले मुलुकको मौलिक सांस्कृतिक अतिक्रमण विरुद्ध सचेत रहनुपर्ने बताएका छन्। नेपाल चलचित्र युवा मञ्चले बिहिबार काठमाडौँमा गरेको कार्यक्रममा गुरुङले विश्व ध्रुवीकरण भइरहेका बेला आन्तरिक र बाह्य रूपमा हुन सक्ने सांस्कृतिक अतिक्रमण विरुद्ध सचेत रहनुपर्ने बताएका हुन्। मुलुकमा सबै भाषा संस्कृतिलाई समान अधिकार दिने क्रममा भाषा संस्कृतिको संरक्षणमा पनि ध्यान दिनुपर्ने उनको भनाइ छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईको बाह्य रूपमा चाहिँ बढ्दै गइरहेको सांस्कृतिक अतिक्रमणको विरुद्धमा पनि हामी उत्तिकै सजग रहनु पर्दछ। आन्तरिक रूपमा चाहिँ विगत कालको सामन्तवादी संस्कार र संस्कृतिले जुन प्रकारको अरू समुदायहरूका संस्कार र संस्कृतिलाई जो अतिक्रमण गरिरहेका छन् त्यसबाट पनि हामी सजग रहनु पर्दछ। कार्यक्रममा विभिन्न व्यक्तिहरूलाई सम्मान गरिएको थियो। प्रधान न्यायाधीशको राजीनामा माग गर्दै आन्दोलनरत नेपाल बार एसोसिएसनले बिहिबारदेखि आन्दोलनको स्वरूप फेरेको छ। कोरोना महामारी बढेसँगै बारले बिहिबारदेखि भर्चुअल माध्यमबाट अन्तर्क्रिया गरी आन्दोलनलाई निरन्तरता दिएको हो। न्यायपालिकाको गरिमा कायम राख, विवादित प्रधान न्यायाधीश राजीनामा गर भन्दै बारले भर्चुअल रूपमा आन्दोलन सुरु गरेको हो। चोलेन्द्र शमशेरले जो बहिर्गमन नगरी बसिराख्नु भएको छ त्यो स्थितिमा बारको आन्दोलनलाई भ्यालीभित्र मात्र सीमित नराखिकन देशभरि यो फैलाउनको लागि हामीले देशभरिका कानुन व्यवसायी साथीहरूको बिचमा 90वटा बारीकाहरू मार्फत अझ यसलाई सशक्त बनाउनको लागि भर्चुअल कार्यक्रम आजबाट सुरु गर्दैछौँ। यो 18 गतेसम्म रहन्छ। प्रधान न्यायाधीशको राजीनामा माग गर्दै सर्वोच्च अदालत परिसरमा भौतिक रूपमा धरना र विरोधका कार्यक्रम गर्दै आएकोमा कोरोनाका कारण भर्चुअल माध्यमबाट भए पनि आन्दोलनलाई जारी राखेको हो। न्यायपालिकालाई स्वतन्त्र र नियमित रूपमा सञ्चालन गर्न प्रधान न्यायाधीशको राजीनामा अन्तिम विकल्प बनेको भन्दै आन्दोलनलाई निरन्तरता जारी राख्नुको विकल्प नभएको बारको भनाइ छ। पूर्व युवराज्ञी हिमानी शाहको उपस्थितिमा हिमानी ट्रस्ट USA को औपचारिक उद्घाटन भएको छ। अमेरिका स्थित DC महानगर क्षेत्रको भर्जिनिया राज्यको पर्यटकीय सहर लिजबर्गमा एक समारोह बीच हिमानी शाहले बुधबार हिमानी ट्रस्ट USA को उद्घाटन गरेकी हुन्। सो क्रममा पूर्व युवराज्ञी शाहले ट्रस्टले समस्यामा परेका जनताका लागि परोपकारी भावनाले काम गरिरहेको बताइन्। From here, as Himani Trust USA, we have our work defined with possibilities, and it is with dedication and determination of people like you we will achieve our stated goals. Is present for this very important event. समारोहमा भर्जिनियाका सेनेटर मार्क वार्नरका प्रतिनिधि, लाउडन काउन्टीका प्रतिनिधिहरू, अमेरिकी विदेश विभागका पूर्व पदाधिकारी लगायतले हिमानी ट्रस्टको मानवीय कार्यहरूको प्रशंसा गरेका थिए। ललितपुरको ग्वारकोमा फ्लाइओभर बनाउने जिम्मा आशिष समानान्तर रेलिगियर जेभीले पाएको छ। सडक विभागको गुणस्तर अनुसन्धान तथा विकास केन्द्रले आह्वान गरेको ठेक्कामा सहभागी 9 मध्ये 8 वटाले आर्थिक प्रतिस्पर्धा गर्दा आशिष समानान्तर रेलिगियर जेभीले करिब 17 करोड रुपैयाँमा ठेक्का पाएको हो। छनौट भएको कम्पनीमाथि अब अन्यले दाबी विरोध पेश गर्न सक्नेछन्। दाबी विरोध नभएमा कम्पनीसँग खरिद सम्झौता हुने केन्द्रका निर्देशक प्रभात कुमार झाले बताए। केन्द्रले फ्लाइओभर बनाउन गत असारको अन्तिम सातामा ठेक्का आह्वान गरेको थियो।
आशेष समानान्तर रेलिगियर जेभीले अनुमानित लागतभन्दा करिब 38% कम मूल्यमा ठेक्का हात पारेको हो। कम्पनीले इन्जिनियरिङ प्रोक्युरमेन्ट कन्स्ट्रक्सन EPC मोडलमा यो परियोजना तयार गर्नेछ, अर्थात् ठेकेदारले नै ड्रोइङ र डिजाइनिङको काम गर्नेछ। यो फ्लाइओभर बनाउन अर्थ मन्त्रालयले 33 करोडको स्रोत सुनिश्चित गरेको थियो। चक्रपथको 4वटा लेनमा 35 मिटरको फ्लाइओभर बनाउन लागि हो। बालकुमारी तर्फबाट 280 र सातदोबाटो तर्फबाट 175 मिटरको र्याप बनाउनु पर्नेछ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। पोखरा रङ्गशालामा बुधबारदेखि सुरु भएको 20औं आहाराला गोल्ड कपमा आयोजक सहारा क्लबलाई 2-0 हराउँदै विभागीय टिम APF ले जित निकालेको छ। APF को जितमा आवास लामिछाने र प्रदीप लामाले समान 1-1 गोल गरे। प्रतियोगिताको उद्घाटन खेलको 13औं मिनेटमा APF का आवास लामिछानेले पहिलो गोल गर्दै खेललाई अग्रता दिलाएका थिए। निर्धारित पहिलो हाफमा 1-0 अग्रता लिएको APF ले दोस्रो हाफको सुरुवातमै दोस्रो गोल गर्दै अग्रतालाई दोब्बर बनाएको थियो। खेलको दोस्रो हाफ 59औं मिनेटमा APF का सनी श्रेष्ठको लामो पासलाई नियन्त्रण गर्दै प्रदीप लामाले बललाई दोस्रो गोल चुमाएका थिए। खेलमा आवास लामिछाने म्यान अफ द म्याच घोषित भएका छन्। यस वर्षको संस्करण दर्शक बिना नै भइरहेको छ। कोरोना महामारीका कारण प्रशासनले भिडभाड नगर्न भनेपछि दर्शक बिनै प्रतियोगिता आयोजना गरिएको हो। प्रतियोगिताको दोस्रो खेल शुक्रबार हिमालय शेर्पा क्लब र नेपाल पुलिस क्लब बीच हुनेछ। आइसिसी पुरुष T20 विश्वकपको ग्लोबल छनौटका लागि नेपाली राष्ट्रिय पुरुष क्रिकेट टिमको घोषणा भएको छ। नेपाल क्रिकेट संज्ञानले आज सन्दीप लामिछानेको कप्तानीमा 16 सदस्यीय नेपाली टोलीको घोषणा गरेको हो। प्रधानमन्त्री कपमा उत्कृष्ट प्रदर्शन गरेका जितेन्द्र मुखिया, लोकेश बम, विवेक यादव र प्रदीप ऐरीले टिममा स्थान बनाएका छन्। जितेन्द्र र प्रदीपले टिममा पुनरागमन गरेका हुन्। लोकेश र विवेकले पहिलो पटक टिममा समेटिएका हुन्। विनोद भण्डारी, सोमपाल कामी टिमबाट बाहिरिएका छन्। विश्वकप छनौटको समूह A अन्तर्गतको ग्लोबल छनौट फेब्रुअरी 17 देखि 24 तारिकसम्म ओमनमा आयोजना हुँदैछ। छनौटमा आयोजक ओमान सहित नेपाल, फिलिपिन्स, क्यानाडा, UAE, बहराइन, आयरल्यान्ड र जर्मनी रहेका छन्। यस समूहबाट शीर्ष 2 टोली यसै वर्ष अस्ट्रेलियामा हुने विश्वकपका लागि छनौट हुनेछन्। अब पालो खास खबरको। सत्तारूढ गठबन्धनमा आबद्ध राजनीतिक समन्वयन समितिको बैठक स्थगित भएको छ। बिहिबार अपराह्न 4 बजेका लागि प्रधानमन्त्री निवास बालुवाटारमा बोलाइएको बैठक स्थगित भएको हो। तयारी नपुगेका कारण बैठक स्थगित भएको नेताहरूले बताएका छन्। बैठकको अर्को समय भने तय भएको छैन। बैठकमा स्थानीय तहको निर्वाचनका विषयमा छलफल हुने कार्यसूची रहेको थियो। अनलाइन मार्फत जुवा खेलाएको आरोपमा प्रहरीले काठमाडौँबाट 12 जनालाई पक्राउ गरेको छ। कीर्तिपुर नगरपालिकाको विभिन्न स्थानमा अनलाइन जुवा खेलाउँदै गरेको गोप्य सूचनाका आधारमा चोभार, नगाउँ र बागभैरव लगायतका स्थानबाट उनीहरूलाई ल्यापटप, मोबाइल लगायतका उपकरण सहित पक्राउ गरिएको हो। विगत 10 महिना अघिदेखि महिनाको करिब 1 लाख अमेरिकी डलर भन्दा बढी रकम हार जित हुने गरी जुवा खेलाउने गरेको समेत खुल्न आएको छ। लोकसेवा आयोगले सबै लिखित परीक्षा स्थगित गरेको छ। आयोगले माघ 11 देखि माघ मसान्तसम्म निर्धारित सबै परीक्षा स्थगित गरेको हो। आयोगको आज बसेको बैठकले यही माघ 11 गतेदेखि माघ मसान्तसम्मका लागि स्थगन गर्ने निर्णय गरेको आयोगले बताएको छ। अन्तर्वार्ता र नियमित काम भने सञ्चालन हुने आयोगले जनाएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले स्थानीय तहलाई रिक्त राखेर संसदीय निर्वाचन हुन नसक्ने बताएका छन्। सत्तारूढ गठबन्धनमा स्थानीय निर्वाचन भन्दा पहिले नै संसदीय निर्वाचन गर्ने बारे विषय प्रवेश भएको बेला सत्तारूढ दल कांग्रेसका महामन्त्री थापाले भने वैशाखमा स्थानीय तहको निर्वाचन नहुनु असंवैधानिक र अलोकतान्त्रिक हुने बताए। स्थानीय तहका निर्वाचित जनप्रतिनिधिको कार्यकाल 5 वर्षको हुने सुनिश्चितता संविधानले नै गरेको भन्दै महामन्त्री थापाले ऐनको व्यवस्था देखाएर स्थानीय तहलाई जनप्रतिनिधि विहीन बनाउन नहुने बताए।
नेपाल नागरिक उड्डयन प्राधिकरणका निमित्त महानिर्देशक नियुक्ति विवादित बनेको छ। प्राधिकरणका निमित्त महानिर्देशक बनेका प्रेमनाथ ठाकुरको कनिष्ठताको विषयलाई लिएर विवाद भएको हो। नियम व्यवस्था गर्दै 5 वरिष्ठलाई पाखा लगाएर ठाकुरलाई निमित्त महानिर्देशकको जिम्मेवारी दिनु नीतिसङ्गत नभएको भन्दै यसमा अन्य दावेदारहरूले असन्तुष्टि जनाएका हुन्। स्वास्थ्य सेवा विभागले पहिलो मात्रा खोप लगाउनेलाई कोभिसिल्ड वा एस्ट्राजेनेका खोप दिन निर्देशन दिएको छ। कोरोना विरुद्धको भेरोसेलको अभाव हुन सक्ने भन्दै विभागले यस्तो निर्देशन दिएको हो। भेरोसेल खोपको मौजदात देशैभर कम भएकाले पहिलो मात्रा लगाउनेलाई कोभिसिल्ड वा एस्ट्राजेनेका खोप दिन भनिएको हो। पहिलो र दोस्रो डोजमा भेरोसेल खोप लगाएका अग्रपन्थीमा खटिनेहरूले भने बुस्टर डोजमा भेरोसेल खोप पाउने विभागले प्रश्न पारेको छ। स्थानीय तहको चुनावभन्दा पहिले प्रदेश र प्रतिनिधि सभाको निर्वाचन गर्ने सत्ता गठबन्धनको प्रस्तावप्रति नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले कटाक्ष गरेका छन्। सत्तारूढ दलमध्ये नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले स्थानीय तहको निर्वाचनभन्दा पहिले प्रदेश र प्रतिनिधि सभाको चुनाव गर्न प्रस्ताव गरेपछि महासचिव पोखरेलले विगतको प्रसङ्ग जोडेर व्यङ्ग्य गरेका हुन्। 5 वर्ष अगावै चुनाव गर्नु प्रतिगमन हो भन्ने सत्ता गठबन्धनले स्थानीय चुनावपछि सार्ने गरी वैशाखमै संसदको चुनाव गर्न तयार हुनु अनौठो भएको उनको भनाइ छ। राजधानीको मित्रनगर स्थित बस पार्कमा एकजना महिलामाथि गत पुस 13 गते भएको सामूहिक बलात्कार घटनामा संलग्न 9 सहित 12 जना विरुद्ध मुद्दा दर्ता गरिएको छ। प्रहरीले गत पुस 14 र 15 गते पक्राउ गरेका 9 जना सहित 3 होटल सञ्चालकमाथि पनि मुद्दा चलाउने निर्णय लिएको हो। महानगरीय प्रहरी परिसर टेकुका प्रमुख एसएसपी सुदीप गिरीका अनुसार 3 जना होटल सञ्चालक सहित 12 जना विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालय मार्फत काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरिएको छ। विश्वभर पछिल्लो 24 घण्टामा 32,80,216 जना कोरोना संक्रमित थपिएका छन्। भारतमा 3,15,000 भन्दा बढी संक्रमित थपिएका छन्। एकै दिन अमेरिकामा 5,49,000, फ्रान्समा 4,36,000, इटलीमा 1,92,000, बेलायतमा 1,08,000 संक्रमित थपिएका हुन्। विश्वभर कुल संक्रमितको संख्या 33 करोड 89 लाख नाघेको छ। एकै दिन 16 लाख भन्दा बढी संक्रमण मुक्त भएका छन् भने 8,279 जनाको मृत्यु भएको छ। क्रिकेट संघ बर्दियाको अध्यक्षमा विनय राज भण्डारी सहितको कार्य समिति निर्विरोध चयन भएको छ। संघको सम्पन्न अधिवेशनले अध्यक्ष राज भण्डारी सहित 13 सदस्यीय कार्य समिति चयन गरेको हो। उपाध्यक्षमा सुभाष तिमल सिन्हा, सचिव सञ्जीव सोमई, कोषाध्यक्ष डेभिड थापा चयन भएका छन्। त्यसैगरी सदस्यहरूमा युवराज श्रेष्ठ, कृष्ण प्रसाद बस्याल, दुर्गा आचार्य, प्रेम गिरी, विशाल श्रेष्ठ, सिद्धार्थ श्रेष्ठ, सन्तोष शर्मा, पर्वत बखरेल, शोभित ध्वज चन्द निर्विरोध चयन भएका छन्। अब पालो एभेन्यूज एट मौसमको। देशमा पश्चिमी वायुको प्रभाव रहेकाले देशको मौसममा आंशिकदेखि सामान्य बदली रह्यो। आज राति देशभर आंशिकदेखि सामान्यतया बदली रहनेछ। प्रदेश 1, बागमती, गण्डकी, कर्णाली तथा सुदूरपश्चिम प्रदेशका 1 वा 2 स्थानमा हल्का वर्षाको सम्भावना रहनका साथै उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 13 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 8 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।